सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। हामीहरू सत्संग परिवार द्वारा समायोजित सत्संग कार्यक्रम में समुपस्थित छौं। श्रीमद् भगवद गीता में आधारित द्वितीय अध्यायलाई लिएर हामीहरू विचार गर्दैछौं। विचारको क्रममा भगवान श्री कृष्णले अर्जुनलाई उपदेश दिँदै भन्नुभएको छ, अर्जुन वेद पनि त्रैगुण्य विषय, तीन प्रकारका गुणहरूले युक्त छ। अब वेद पनि तीन प्रकारका गुणहरूले युक्त छन् अनि त्यसपछि गएर यो चराचर जगत पनि त्रिगुणात्मिका प्रकृतिद्वारा अथवा त्रिगुणात्मक अज्ञानद्वारा उत्पन्न भएको कारणले गर्दा यो पनि त्रिगुणात्मक छ। त्यसकारण तिमी के भन, निस्त्रैगुण्यो भव अर्जुन। हे अर्जुन, तिमी यी गुणहरूबाट रहित हो, किनकि गुणहरूबाट युक्त भएपछि दुःख हुन्छ, समस्या आउँछ। त्यसकारण तिमी यी गुणहरूबाट रहित भएर निस्त्रैगुण्यो भव, गुणहरूबाट रहित, गुणहरूबाट मात्रै रहित नहौ, निर्द्वन्द्वो भव, द्वन्द्वबाट पनि रहित, अनि नित्य सत्वस्थो भव, नित्य परमात्मामा अथवा मानुस आफ्नो स्थितिमा तिमी बनेर बस, परमात्मामा स्थित हो। निर्योगक्षेम भव, योगबाट पनि रहित बन अनि क्षमबाट पनि रहित बन। योगको अर्थ अप्राप्तस्य प्राप्ति योग, प्राप्त नभएको वस्तुलाई ल्याउनु, खोज्नु, जम्मा गर्नु, राख्नु, यो योग हो। अनि क्षमको अर्थ जसलाई खोजेर ल्याएका छौ त्यसको सुरक्षा। खोज्दै गर्दा पनि दुःख हुन्छ, खोजेको वस्तुलाई सुरक्षा गर्दा पनि दुःख हुन्छ। त्यही भएर तिमी निर्योग क्षेम भव, अनि आत्मवान भव, आत्मवान बन अर्थात् स्वाधीन बन, अरू कुनैको पनि अधीनमा तिमी नबन। त्यसकारणले यस्तो प्रकारको तत्त्वलाई तिमीले साक्षात्कार गर, जसरी जल पिउन चाहेको व्यक्ति सर्वत्र जलै जलले भरिएको ठाउँ भेटायो भने अब थोरै जलको अपेक्षा गरेर यत्र तत्र दौडिँदैन, त्यसैमा ऊ आनन्दित भएर बसेको हुन्छ। थोरैलाई प्राप्त गर्नको लागि दौडिँदैन, जलाशयलाई प्राप्त गरेको व्यक्ति। त्यस्तै प्रकारले यहाँ पनि ब्राह्मणस्य विजानत सर्वेषु वेदेषु तावान अस्ति, जसले त्यो तत्त्वलाई, ब्रह्म तत्त्वलाई स्वभावतः जानेको छ, स्वरूपतः जानेको छ। विजानत, जानत भनेको जानेको छ, विजानत विशेष प्रकारले जानेको छ, अर्थात् यसलाई मान्नुहोस् कि अपरोक्ष साक्षात्कार गरेको छ। प्रमाण निरपेक्ष ज्ञानको विषय जसले बनाएको छ, त्यस्तो प्रकारले जानेको जो ब्राह्मण के गर्छ, उसको लागि यो वेदको कुनै पनि प्रयोजन छैन। त्यो तत्त्वलाई जहिलेसम्म जानिँदैन तबसम्म प्रयोजन हो। त्यो तत्त्वलाई जानिसकेपछि कुनै प्रयोजन छैन। अर्थात् हामी जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म जानको लागि साधन लिन्छौँ, त्यहाँ नपुगिन्जेली के भन्छौँ, यो मेरो सिट हो, अरू कोही पनि आएर बस्यो भने बसमा, मेरो सिट हो, कहाँबाट आएर हजुर बस्नुभयो भन्छ। अनि जहाँ लक्ष्यमा पुग्ने हो त्यहाँ पुगिसकेपछि मेरो कि तेरो, त्यसलाई छोडेर जसरी हामी आफ्नो लक्ष्यमा अगाडि बढ्छौँ, त्यस्तै प्रकारले अर्जुन त्यो
तत्त्वलाई अपरोक्ष साक्षात्कार गरिसकेपछि वेदको पनि त्यसलाई कुनै पनि प्रयोजन छैन, छटक्क छोडिदिन्छ। त्यस्तै प्रकारले तिमीले पनि छोड भनेर हिजोसम्म सम्झाउनु भयो। अब आज के भन्नुहुन्छ त भगवानले अर्जुनलाई? अब त्यो कुरा अगाडि हेरौँ। उहाँले कर्मयोगको स्वरूपको बारेमा वर्णन गर्नुहुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते संगोस्त्वकर्मणि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते संगोस्त्वकर्मणि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर् मा ते संगोस्त्वकर्मणि योगस्थः कुरु कर्माणि संगं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते योगस्थः कुरु कर्माणि संगं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते योगस्थः कुरु कर्माणि संगं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतवः दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतवः दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतवः बुद्धियुक्तो जहातीह उभे सुकृतदुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम्
बुद्धियुक्तो जहातीह उभे सुकृतदुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम् बुद्धियुक्तो जहातीह उभे सुकृतदुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम् कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्धविनिर्मुक्ताः पदं गच्छन्त्यनामयम् कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्धविनिर्मुक्ताः पदं गच्छन्त्यनामयम् कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्धविनिर्मुक्ताः पदं गच्छन्त्यनामयम् यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम् श्रोतव्यस्य श्रुतस्य च यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम् श्रोतव्यस्य श्रुतस्य च यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम् श्रोतव्यस्य श्रुतस्य च कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर्मा ते संगोस्त्वकर्मणि ते कर्मणि एव अधिकारः। अर्जुनलाई अब अगाडि राख्नु भएको छ पछाडि राख्नु भएको छ थाहा छैन। अर्जुन त गएर बसे रथोपस्थमुपाविशत हैन त, रथोपस्थमुपाविशत रथको पछि गएर बसे। पछि गएर बसेका अर्जुनलाई भगवानले सम्झाउनुहुन्छ ते कर्मणि एव अधिकार। भाइ तिम्रो कर्ममा मात्र अधिकार छ, त्योदेखि अतिरिक्त यसको फल के हुन्छ, यिनलाई मारे भने के हुन्छ, यसो गरे के हुन्छ, उसो गरे के हुन्छ भन्ने तिमीलाई सोच्ने चिन्तन गर्ने कुनै पनि अधिकार छैन। मा फलेषु कदाचन, फलको बारेमा मैले गर्दै गरेको कर्मको फल के हो यसको बारेमा तिमीले चिन्तन नगर। तिमीलाई मान मैले जो भन्दैछु त्यो कर्म गर, कर्म गर्नमा तिम्रो अधिकार छ। अनि भगवानले भन्नुहुन्छ अहिले यहाँ भनेर मान्दैनौ भने पछि पनि मैले गएर भन्दै जान्छु, अरूलाई पनि भन्छु। तस्मात् शास्त्रम प्रमाणम ते
कार्य व्यवस्थितौ कर्तव्य र अकर्तव्यको व्यवस्थाको लागि केवल शास्त्र प्रमाण हो। शास्त्रमा जो प्रतिपादन गरेको छ त्यो कर्म तिमीले गर्दै जाऊ, त्यसको फल के हुन्छ त्यसको बारेमा तिमीले चिन्तन नगर। ते कर्मणि एव अधिकारः फलेषु कदाचन मा, कहिल्यै पनि फलमा तिमीले चिन्तन गर्दै नगर। कर्मफल हेतु मा भू, कर्मफल हेतु मा भू भनेको कर्मको फलको कारण पनि तिमी नबन। कर्मफल हेतु, हेतु भनेको कारण। कर्म गरिसकेपछि कुनै न कुनै फल मिल्ला, त्यसको लागि म कारण हुँ, म मार्ने हुँ, यिनीहरू मर्ने हुन् भन्ने प्रकारको तिमीले जो चिन्तन गरेका छौ त्यो कर्म पनि तिमीले नगर। त्यस्तो प्रकारको कर्मफलको हेतु कारण पनि तिमी नबन। अकर्मणि सङ्ग मा अस्तु। अनि अर्को कुरा अकर्मणि, मैले कर्म गर्दिनँ है, एउटा कुरा मैले कर्म गर्दिनँ भनेर त्यसमा सङ्ग भनेको आसक्ति पनि मा अस्तु। एउटा कुरा हुन्छ मैले गर्छु भनेर आसक्ति हुन्छ, अर्को मैले गर्दिनँ भनेर पनि आसक्ति हुन्छ। गर्दिनँ भनौँ भने पनि त त्यसमा कर्तृत्वको अभिमान आयो त, गर्दिनँ भनौँ भने पनि आयो। त्यो गर्छु पनि भन्नु भएन, गर्दिनँ पनि भन्नु भएन, त्यस्तो प्रकारको हुनु। अकर्मणि सङ्ग मा अस्तु। अकर्ममा कर्म नगर्नेमा पनि तिम्रो जो आसक्ति होला त्यो पनि नहोस्। अब विचित्र छ हेर्नुहोस्। अब पहिला त कर्म गर, भाइ तिम्रो कर्म गर्नेमा अधिकार छ, कर्म गर भन्नु। कर्म त गर्ने, तर हाम्रो नियम के छ? प्रयोजनम अनुद्देश्य मन्दोपि न प्रवर्तते। कुनै पनि प्रयोजन नभएसम्म मन्दभन्दा मन्द व्यक्ति पनि कुनै कर्म गर्नको लागि प्रवृत्त हुँदैन। अब हजुरले भन्दै हुनुहुन्छ फलको बारेमा चिन्तन नगर, कर्म गर भन्नुहुन्छ। फलै नदेखिकन कसरी कर्म गर्ने त? एउटा समस्या त्यहाँ छ। अनि अर्को कुरा भन्नुहुन्छ फल कर्म फल हेतु मा भू। कर्म फलको तिमी हेतु पनि नबन। कर्मफलको हेतु नबनेर अकर्मणि सङ्ग मा अस्तु, मैले कर्म गर्दिनँ भनेर यस्तो प्रकारको आसक्ति पनि तिमीले नगर। उही पाण्डवहरूलाई भन्नुभएको थियो नि उतापट्टि, यहाँ पनि पाण्डवै हुनुहुन्छ यिनीहरू। ब्रह्मबन्धुर नहन्तव्य आततायी बदार्हण भने जस्तो कुरा। अश्वत्थामाले पाण्डवका पुत्रलाई मारिसकेपछि अब के गर्ने त भन्ने निर्णय भएन, के कसो गर्ने भन्ने निर्णय नभएको अवस्थामा त्यही बेला भगवान आउनु आएर के भन्नुहुन्छ, यसलाई मारौँ कि छोडौँ कि के गरौँ भन्ने निर्णय भएको थिएन। त्यो बेला भन्नुभयो ब्रह्मबन्धुर नहन्तव्य। ब्राह्मणलाई कुनै पनि स्थिति केही गरे पनि मार्नु हुँदैन। एउटा कुरा भन्नुभयो, अश्वत्थामा ब्राह्मण हुन्। अनि अर्को कुरो उता के भन्नुहुन्छ, आततायी बदार्हण। जो आततायी हो त्यो वध गर्नको लागि योग्य छ। अब अश्वत्थामा आततायी, ब्रह्मबन्धु पनि हो। समस्या पर अब के गर्ने, मार्ने कि छोड्ने भन्ने समस्या परिसकेपछि जस्तो प्रकारको सन्देहास्पद वाक्यलाई उहाँले प्रतिपादन गर्नुभएको थियो, पछि गएर निर्णय गरियो सम्माननीय व्यक्तिलाई मार्नु मात्रै अपमान होइन, त्यसको के गरिदिनु, पदच्युत गरिदिनु अथवा अपमान गर्नु, यो पनि मृत्युभन्दा ठुलो दण्ड भनेर निर्णय गरियो। त्यस्तै यहाँ पनि के गर्ने त, पहिला त कर्म गर, फलको अधिकार, फलको चाहना नगर। अनि कर्मफलको हेतु पनि नबनेर फेरि म कर्म नगर्नेवाला हुँ भन्ने अभिमान पनि नगर। के गरौँ त भनेपछि अब जे भगवान्ले भन्नुहुन्छ त्यही गर। यस्तो अवस्थामा के भन्ने, गुरु राज्ञा गरियसी। यस्तो स्थितिमा गुरु राज्ञा गरियसी, गुरुजीले जे भन्नुहुन्छ अथवा अभिभावकहरूले जे भन्नुहुन्छ त्यो कर्म गर। त्यो भनेर यो कर्मयोगको स्वरूपको बारेमा प्रतिपादन गर्नुभयो। त्यही भएर बताइएको छ गहना कर्मणो गति। कर्मको गति अत्यन्त गहन छ, बुझ्न सकिँदैन। त्यही बताएर फेरि अगाडि अब योगको परिभाषा बताउँदै अनि समत्वको
कथन गर्दै हुनुहुन्छ। योगको परिभाषा पनि बताउनु भएको छ अनि समत्व भनेको के हो त त्यो बताउनु भएको छ। योगस्थः कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते। हे धनञ्जय, संगम त्यक्त्वा सिद्ध्य सिद्ध्यो समः भूत्वा योगस्थः कर्माणि कुरु। संगम त्यक्त्वा सबैभन्दा पहिला त के गर, संग भनेको आसक्ति, आसक्तिलाई के गर, त्याग गर। अब आसक्ति भनेर भन्ने हो भने तो हिन्दीमा के भन्छन् भने आसक्तिलाई आ तो शक्ति है पर जा नहीं सकती, त्यसको नाम आसक्ति है। आउन त आउँछ अरे तर जाँदैन अरे। त्यस्तो प्रकारको आसक्ति जो आउने खाले त्यसलाई तिमीले के गर, त्यक्त्वा त्याग गरेर, अर्थात् कर्मफलको कुनै प्रकारको तिमीलाई आसक्ति पनि नहोस्। संगम त्यक्त्वा केमा संग त्याग्नु त भन्दा सिद्ध्य सिद्ध्यो समः भूत्वा, आसक्तिलाई परित्याग गरेर सिद्धि अथवा असिद्धि। पहिला अर्जुनले के भनेका थिए, म युद्ध गर्न जाँदैछु, जाँदै गर्दा उनीहरूले जित्छन् कि मैले जित्छु कि त्यो पनि निश्चित छैन भनेर जो भन्दै थिए, त उनले जित्छन् कि मैले जित्छु कि भन्ने खाले सिद्धि असिद्धिमा पनि तिमी विचलित नहौ। सिद्धि र असिद्धिमा पनि तिमी के हौ, समः भनेको समान बुद्धिवाला हौ। ठिक पहिले भनिहाल्नुको कर्म गर, फलको आशा नगर। भनेपछि हामीहरूले पनि के गरौँ, तत्तद वर्ण तत्तद आश्रमीलाई शास्त्रमा जुन कर्म गर्नको लागि प्रतिपादन गरेको छ त्यो कर्म गर्दै गर्दै अगाडि बढौँ। फल मिलेन भनेर चिन्ता नगर, समय आयो भने फल मिल्छ। वृक्ष लगाइसकेपछि बिस्तारै बिस्तारै बढ्दै जान्छ, मलजल त्यसलाई गर्नु पर्यो। समय आयो भने फुल पनि फल्छन्, फल पनि दिन्छ, छाहारी पनि दिन्छ, सबै दिन्छ त्यसले। त्यस्तै यहाँ पनि संगम त्यक्त्वा सिद्ध्य सिद्ध्यो समः भूत्वा, संगलाई तिमीले परित्याग गर, आसक्तिलाई परित्याग गरेर सिद्धि र असिद्धिमा समान बुद्धिवाला भएर योगस्थ, योगमा स्थित भएर, योगमा तिमी स्थित भएर योगस्थ कर्माणि कुरु, योगमा स्थित भएर आफ्नो कर्तव्य कर्मको पालन गर। योग भनेको विचलित नभइकन, योगमा स्थित भएर भनेको विचलित नभइकन। मलाई हजुरले नियुक्त गर्दै हुनुहुन्छ, मैले यो कर्म गर्दैछु, यसले मलाई नराम्रो पो गर्छ कि भन्ने कुरा पनि नसोचिकन विचलित नभइकन योगस्थ कर्माणि कुरु, योगमा स्थित भएर तिमीले कर्म गर। यसैलाई के भनिन्छ, समत्वम योग उच्यते। यही समतालाई नै योग भनिन्छ। अर्थात् जति पनि हजुरले सिद्धि असिद्धि सफलता असफलता जति पनि आउँछन् ती सबैमा समान भएर यदि कर्म गर्दै जानुभयो भने त्यही व्यक्तिको योगी हो। जस्तो विषम परिस्थिति आए पनि ठिक छ, मेरो प्रारब्ध कर्म अनुरूप मलाई यो फल मिलेको छ, मैले नभोगिकन यो समाप्त हुनेवाला छैन भनेर दृढ निश्चय गरेर अगाडि गर्दै गयो भने त्यसलाई के भनिन्छ, योगी भनिन्छ। यही समतालाई नै के भनिन्छ, योग भनिन्छ। त्यही भएर ठुला ठुला समस्याहरू आउँदै गर्दा पनि व्यक्ति विचलित हुँदैनन्। जो साधक हुन्, जो सत्सङ्गी हुन्, तर जो सत्सङ्गमा छैनन्, साधक छैनन्, ती व्यक्तिहरू के हुन्छन्, सानो केही समस्या आयो भने पनि हाय हाय म मरे। त्यही सत्सङ्गी र असत्सङ्गीमा यो दुई भेद हजुरहरूले श्रीमद् भागवत महापुराणको महात्म्यमा सुन्नुभयो। आत्मदेव ब्राह्मण र धुन्धुलीको कथा। आत्मदेव ब्राह्मणको कल्याण भयो, गोकर्णको ज्ञानले गर्दा, सत्सङ्गको माध्यमले गर्दा उनको कल्याण भयो। तर धुन्धुली के गरे, रात्रौ कूपे निपातितः, रात्रिको समयमा कुवामा गएर हाम फालेर मरिन्। आत्मदेवको कल्याण भयो भन्न खोजेको मतलब आत्मदेव सत्सङ्गी पहिलेदेखि पनि ज्ञात विद्वान हुनुहुन्थ्यो। त्यही बताएको छ, द्वितीय इव भास्कर। विद्यामा, योगमा, साधनामा यति समर्थ हुनुहुन्थ्यो कि दोस्रो सूर्य जस्तो तेजस्वी हुनुहुन्थ्यो। हुँदै गर्दा पनि पहिला पनि अब कहानी त लामो छ हैन, त्यो भइसकेपछि अन्तिममा गएर उहाँले के गर्नुभयो, म यस्तो समस्यामा परेँ, यस्ता सन्तान हुनभन्दा त बरु नहुन ठिक,
पहिला पनि मर्न भनेर हिँड्नु भएको थियो आत्मदेव ब्राह्मण, किन सन्तान छन् भनेर, छैनन् भनेर। अब अहिले पनि आत्मदेव ब्राह्मण मर्न भनेर हिँड्नु भएको छ, यस्तामा बस्नुभन्दा यस्ता सन्तान हुनुभन्दा नहुन ठिक भनेर मर्न हिँड्नु भएको थियो। त्यही बेलामा गोकर्णजीले भन्नुभयो, पिताजी हजुरले यो देहेस्थिमांस रुधिरे भिमतिम तेजत्वम जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। देह के हो? अस्थि मांस रुधिर इत्यादि इत्यादिबाट बनेको यो मांसपिण्ड, यसमा म अनि त्यसपछि गएर जाया सुता पत्नी पुत्र सम्पत्ति आदिमा मेरा भनेर हजुरलाई जो मोह छ नि, यिनी मेराले दुःख दिए मैले दुःख दियो भन्ने जो छ, यो मोहलाई के गर्नुहोस्, हजुरले तुरन्त छोडिदिनुहोस्। छोडेर यो मोहलाई परित्याग गरिदिनुहोस् अनि त्यसपछि गएर यहाँबाट जङ्गलमा जानुहोस्, वनमा भन्नुभएको छ। वन भनेको हामीले सामान्य रूपमा जङ्गल लिन्छौँ, वृक्षहरूको समूह, त्यो होइन। वनको मतलब हो वन सम्भजनीय, वन सम्भजनीय, जो सम्भजनीय तत्त्व, जो भजन गर्न योग्य छ, परम तत्त्व, जसलाई प्राप्त गरिसकेपछि अरू कुनै पनि तत्त्व प्राप्त गर्नको लागि अवशिष्ट रहँदैन। जसलाई जानेपछि अरू कुनै पनि तत्त्व जान्नको लागि बाँकी रहँदैन। त्यस्तो उपदेश गोकर्णले दिनुभयो, पिताजी यहाँ छोडेर जानुहोस् अनि जङ्गलमा गएर वनमा गएर के गर्नुहोस्, दशमस्य पाठात्, श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको पाठ गर्नुहोस्। त्यहाँ सच्चित आनन्द स्वरूप परमात्माका अनेक प्रकारका सरस लीलाहरूको निरूपण गरिएको छ। त्यो चिन्तन गर्दै गर्दै हजुर जानुभयो भने के हुन्छ, त्यो सम्भजनीय तत्त्वलाई प्राप्त गरेर हजुरको कल्याण हुन्छ भनेर गोकर्णले दिएको ज्ञान लिएर आत्मदेव ब्राह्मण जानुभयो। तर धुन्धुलीले पनि सुनेकी थिइन् त, भन्दै गर्दा आत्मदेव ब्राह्मणलाई भन्दै गर्दा उनले पनि सुनेकी थिइन्। उनी पनि त उहाँको कल्याण हुन्छ भने मेरो पनि हुन्छ भनेर पछि लाग्नु पर्ने थियो, लागिन। नलागेपछि के भयो, पछि गएर अब गोकर्ण पनि तीर्थयात्रा गर्न गए अनि यतापट्टि धुन्धुकारीले अब सताउन थाल्यो। भएको छ भने सब लगाएर रात्रौ कुपे निपादित भनेको दिउँसो देख्यो भने कसैले बचाउन सक्छ। रात्रि भनेको के हो? अज्ञान। कुवा भनेको के हो? संसार। यो अज्ञानको कारणले गर्दा यो संसार रूपी कुवामा उनी हाम फालेर मरिनु भनेको जन्म र मृत्युको चक्रमा परिन्। त्यो तत्त्वलाई साक्षात्कार नगरेर आत्मदेव ब्राह्मणले त्यो सम्बन्धित तत्त्वलाई प्राप्त गरेर उनको कल्याण भयो। त्यस्तै प्रकारले माने जो व्यक्ति सत्सङ्गी हुन्छ त्यो व्यक्ति त्यस्तो विषम परिस्थितिमा पनि आफ्नो कल्याण गर्छ। जो सत्सङ्गी हुँदैन उसले के गर्छ? आत्महत्या गर्छ। आत्महत्या भनेको फेरि अर्को विचारको लागि आत्माको त कहिले हत्या हुँदैन, आत्मा नित्य छ, आत्माको हत्या हुँदैन। तर के त भने यो मनुष्य शरीर प्राप्त गरेर मर्त्यलोकमा आएर जसले आत्मतत्त्वको साक्षात्कार गर्दैन त्यही आत्मघाती हो। एक चात महानो जना, जसले त्यो आत्मतत्त्वको साक्षात्कार नगरिकन गयो भने ती आत्मघाती। अब हामीहरू आफैले सोचौँ के हुन्छ। सिद्ध सिद्ध्यो सबो भूत्वा समत्वम योग उच्यते। यसलाई के भनिन्छ? योग भनेर भनिन्छ अर्जुन, तपाईहरु तिमी समान भएर बस। दूरेण ह्यवरम कर्म बुद्धि योगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणाः फलहेतव। बुद्धि योगात् कर्म दूरेण अवर। जो व्यक्ति बुद्धि योगले युक्त हुन्छ, तो बुद्धि योगमा जो व्यक्ति युक्त छ त्यो कर्म सकाम कर्मबाट के हुन्छ? दूर भनेको टाढा हुन्छ। बुद्धि योगबाट जो व्यक्ति युक्त छ त्यो दूरेण अवर। कर्म अनि ज्ञान। ज्ञानमा मान्नुहोस् जो व्यक्ति परिनिष्ठित छ त्यसले के सोच्छ? यो कर्म गर्ने, कर्मको फल प्राप्त गर्नु भनेको के हो? एकदम निम्न श्रेणीको कुरा हो, प्राथमिक स्तरको कुरा हो भनेर त्यसलाई उसले टाढैबाट छोड्ने प्रयास गर्छ। र बुद्धि योगात्, बुद्धिको योगको कारणले गर्दा कर्म दूरेण अवरम। अतः हे धनञ्जय बुद्धौ शरणम अन्विच्छ। त्यही भएर तिमीले के गर? बुद्धिको शरणमा जाऊ। कुन बुद्धि? समत्व बुद्धि। समत्व बुद्धिको शरणमा जाऊ। त्यहाँ गयो भने त्यही समत्व बुद्धिको शरणमा गयो भने तिम्रो के हुन्छ? रक्षा हुन्छ। हि फल हेतव कृपणा।
यदि त्यसमा गएर कुनै व्यक्तिले कर्म गरेर अनि कर्मको फलको इच्छा गर्छ, चाहन्छ भने त्यो कृपण भनेको अत्यन्त दीन हो, अत्यन्त दुखी हो। भूपस्य चित्तम कृपणस्य वित्तम। भूपस्य चित्तम कृपणस्य वित्तम। भूप भनेको राजाको चित्त कतिखेर के हुन्छ, परिवर्तित हुन्छ, कतिखेर थाहा हुँदैन। ठुला मान्छेको चित्त क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, एकै क्षणमा तिनीहरू सन्तुष्ट पनि हुन्छन् अनि एकै क्षणमा फेरि रुष्ट पनि हुन्छन्, थाहा पाउन सकिँदैन। त्यस्तै कृपणस्य वित्तम, त्यसको पनि केही भरोसा। यदि त्यो बुद्धियोगमा नलागेर कर्मदेखि टाढा भएन, त्यो कर्मको फलको कसैले इच्छा गर्छ भने, फलको चाहना गर्छ भने त्यो व्यक्तिको हो कृपण हो। त्यही भएर अर्जुन तिमी के भन, बुद्धियोगात् शरणम अन्विच्छ, समत्व बुद्धिको शरणमा तिमी जाऊ। जबसम्म समत्व बुद्धि हुँदैन, फलको तिमीले आशा गर्छौ, तबसम्म तिमी के भन्छौ, कृपण भन्छौ। तो दूरेण ह्यवरम कर्म बुद्धियोगात् धनञ्जय, बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतव, बुद्धियुक्तो जहातीह उभे सुकृत दुष्कृते, तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। बुद्धियुक्तः सुकृत दुष्कृते उभे इह जहाति। समत्व बुद्धिले जो व्यक्ति युक्त भएको छ, त्यो व्यक्तिले के गर्छ, सुकृत दुष्कृते उभे। सुकृत भनेका पुण्य कर्म, दुष्कृत भनेका नराम्रा कर्म। यी सबै उभे भनेको दुईटैलाई, इह यो लोकमा, यो मनुष्य लोकमा आएर जहाती त्याग गर्दछ। अर्थात् सुकृतले पनि बन्धनमा पार्ने हुन् अनि दुष्कृतले पनि बन्धनमा पार्ने। शुभ कर्म गर्नुभयो भने सुख भोग्नु पर्यो। सुख भोग्नको लागि त हामीले चिन्तन गरिरहेका छौँ दिवाकालीन सत्रमा, यद भोगायतनम तदेव शरीरम, भोग साधनम सूक्ष्म शरीरम। शरीर धारण नगरेसम्म भोग हुँदैन। भोग गर्नको लागि या त दिव्य शरीर धारण गर्न पर्यो, या त अदिव्य गर्न पर्यो, या त दिव्यादिव्य गर्न पर्यो। शरीर धारण नगरिकन भोग हुँदैन। अनि शरीर के हो, शरीरम व्याधि मन्दिरम, शरीर रोगको घर। अब यो रोगको घरलाई, दुखालयलाई धारण गरेर आएर बसिसकेपछि यहाँ दुःख हुँदैन भन्ने कुरो हुन्छ। यदि कुनै पनि व्यक्तिले अर्कालाई हेरेर मेरो दृष्टिमा तो सुखी छ, उसको दृष्टिमा ऊ सुखी छ, ऊ सुखी छ भनेर चिन्तन गर्छ भने त्यो वृथा, त्यो बेकार। यो संसारमा आएर कोही पनि सुखी छैनन्, सबै के छन्, कोही तन दुखी, कोही मन दुखी, कोही रहत धन बिन उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। ते न चंद्रस्य सुखमस्ति न सुखम चक्रवर्तिन, सुखमस्ति विरक्तस्य मुने एकांत जीविन। तिनै सुखी छन्, त्योदेखि अतिरिक्त अरू कोही पनि सुखी छैन। कौपीनवन्तः खलु भाग्यवन्तः, कौपिन धारण गरेर परमात्माको चिन्तन गर्दा मस्त भएर बसेका छन्, तिनै के छन्, भाग्यमानी छन्, सुखी छन्। अरू यो बनाउला, यो संग्रह गरौँला, यो बनाइसके सुखी हुँला, यो सुखी होला भन्दै गयो, कोही सुखी हुनेवाला छैन अर्जुन। त्यही भएर तिमी के गर, बुद्धियुक्त, बुद्धियुक्त हौ, समत्व बुद्धिले युक्त भएर उभे सुकृत दुष्कृते इह जहाति। बुद्धिमान व्यक्तिले के गर्छन्, यो सबै छोड्छन्। तस्माद् योगाय युज्यस्व, त्यो भएर अर्जुन तिमी के गर, समत्व रूप योगमा तिमी लाग। युज्यस्व, युक्त हौ, लाग। समत्व रूप योगमा तिमी परिनिष्ठित हौ। किनकि योग कर्मसु कौशलम, त्यही योगको कुशलताले, कर्मको कुशलताले नै व्यक्तिलाई के गर्छ, कर्म बन्धनबाट छुटाउँछ। अब योग कर्मसु कौशलम के हो भन्नुहुन्छ भने, जो व्यक्ति कुशल हुन्छ नि त्यसले त्यही काम गर्यो भने पनि अर्कै प्रकारले गर्छ। जो कुशल हुँदैन त्यसले लटर पटर पार्छ, भोजन बनाउँदै गर्दा, केही सुधार्दै गर्दा। अब जानेको व्यक्ति चाहिँ कुशल छ भने त्यसको अर्कै हुन्छ। अझ कुशल छैन भने जति प्रयोग गर्नुपर्ने हो त्योभन्दा त धेरै त उसले खर्च गरेर यत्तिकै सक्छ, यताउता गराए दुरुपयोग गर्छ।
जो कुशल हो उसले के गर्छ, कति पनि दुरुपयोग नगरिकन सबै उपयोग गर्छ, सदुपयोग गर्छ। एउटा अर्को कुरा, योग कर्मसु कौशलम भनेको के हो भने, जस्तो यो कुशी औँसी आएर गयो नि, कुशी औँसी, त्यो कुशी औँसीमा के गर्ने प्रचलन हुन्छ? कुश उखाल्ने हो, कुशोत पाटिने हो। कुश काट्छौँ, काट्ने होइन, कुशोत पाटिने, उखेल्ने हो। अब त्यो उखेल्ने बेलामा जो विज्ञ मान्छे छ, विज्ञ व्यक्ति छ, त्यसले के गर्छ? त्यसलाई अलिक सरप्प समातेर झडक्क निकाल्छ। निकाल्यो भने हात काट्दैन। अब त्यो विज्ञ छैन, यदि अलिकति माथि नै समातो अनि अलिकति कमजोरी गरेर समातो भने त्यो कुशले काट्छ। हो त्यो कुशल अनि अकुशल। कर्म त्यही अलिक तल समातेर झडक्क पार्यो भने तलबाट नि आउँछ, हातलाई केही समस्या हुँदैन। अनि अलिकति माथि अनि अलिक धल्लो गरेर समात्यो भने त्यसले काट्यो। योग कर्मसु कौशलम। जो व्यक्ति कुशल छ त्यो व्यक्तिले त्यही कर्मलाई राम्रो प्रकारले गर्छ। जो कुशल छैन, राम्रा राम्रा सामग्रीहरू छन् भने पनि बनाउने बेलामा त्यस्तै लटरपटर बनाइदिन्छ कुशल नभएको मान्छेले। धेरै सामग्री त्यस्तो केही छैन भने पनि कुशल छ भने यताउता चटचट पारेर चटक्क एकदम हेर्दा पनि राम्रो, खाँदा पनि राम्रो बनाउँछ त्यो कुशल। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम। अब यी श्लोकहरू त अब यस्ता यस्ता छन् कि आनन्दले 1-2 दिनसम्म चिन्तन गर्ने यस्ता छन्, तर हामीलाई समय छैन, हामी छिटो छिटो दौडिन्छ। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त्यनामयम्। निश्चित गरेर भन्दै हुनुहुन्छ भगवान्, बुद्धियुक्ता मनीषिणः। बुद्धिले, अब यहाँ बुद्धिले कुन लिने? समत्व बुद्धि। समत्व बुद्धि जसलाई योग बताइएको थियो, समत्वम योग उच्यते वाला, त्यो बुद्धियुक्ता भनेको समबुद्धिले युक्त भएका, मनीषिणः भनेका ज्ञानीजन, विवेकीजन, विचारशील जन। कर्मजं फलं त्यक्त्वा, कर्मबाट उत्पन्न भएको फललाई परित्याग गरेर, कर्मजं कर्मात् जायते इति कर्मजं फलं त्यक्त्वा, कर्मबाट उत्पन्न भएको फललाई त्याग गरेर, जन्मबन्ध विनिर्मुक्ता। अब हामी जन्म र बन्धनको चक्रमा कसरी परिन्छ? कर्मको फलको चाहना गरेर। किनकि प भनेको पतन, फ भनेको फलाशा, ब भनेको बन्धन, भ भनेको भय, म भनेको मरण। के को कारणले हुन्छ? पवर्गले। त्यो पवर्गबाट रहित भयो भने अपवर्ग, अपवर्गमा पतन पनि हुँदैन, फलाशा पनि छैन, बन्धन पनि छैन, भय पनि छैन, मरण पनि छैन। त्यो सारा कहाँबाट आउँछ त भनेको कर्मज फलबाट आउँछ। कर्मबाट उत्पन्न भएको फलको चाहना गर्यो भने पवर्ग, कर्मबाट उत्पन्न भएको फलको चाहना गरेन भने अपवर्ग। त्यो कर्मजं फलं त्यक्त्वा, कर्मबाट उत्पन्न भएको फललाई परित्याग गरेर जन्मबन्ध विनिर्मुक्ता, जन्म र बन्धनको, जन्म रूप बन्धनबाट त्यो व्यक्ति के हुन्छ? विनिर्मुक्त। केवल मुक्त होइन, विनिर्मुक्त। मुक्तमा पनि हेर्नु त यहाँ त नि पनि छ, नि पनि छ, बी पनि छ, दुईवटा उपसर्ग छ। एउटा त मुक्त, मुक्तमाथि नि, अनि त्यसपछि गएर अर्को फेरि बी। विशेष प्रकारले शेष नराखिकन पुरै के हुन्छ? मुक्त हुन्छ। अनि के प्राप्त गर्छ त नि त्यसले? यहाँबाट जन्मबन्धनबाट मुक्त हुन्छ र के प्राप्त गर्छ? अनामयम पदम गच्छन्ति। त्यस्ता ती व्यक्तिहरू के गर्छन्? अनामयम पदम गच्छन्ति। निरामय भन्छ नि हामीले। आमय भनेको रोग। सर्वे सन्तु निरामया भनेर प्रार्थना गर्छौँ। त सर्वे सन्तु निरामया भनेको सम्पूर्ण प्राणीहरू के हुन्? रोगबाट रहित हुन्। अब यहाँ आमय भनेको रोग मान्नुहोस् अथवा विकार, अनामय भनेको निर्विकार। त निर्विकार भावलाई के गर्छ? उसले प्राप्त गर्छ। उही यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो धामलाई प्राप्त गर्छ, त्यहाँ गएपछि कुनै विकार पनि हुँदैन, आउन अनि जान पनि पर्दैन। त्यो कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्। अनामयम पदम गच्छन्ति। अनामय पदलाई, निर्विकार पदलाई तिनीहरूले प्राप्त गर्छ। अब वैराग्यद्वारा बुद्धि शुद्ध हुन्छ,
स्वच्छ हुन्छ। स्वच्छ भयो भने त्यसको मति पनि निश्चल हुन्छ। निश्चल भयो भने अनि बल्ल गएर उसले परमात्माको अथवा परमात्मालाई प्राप्त गर्न सक्छ भन्ने कुरा यहाँ बताउनु हुन्छ। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। यदा ते मोहकलितं बुद्धिर्व्यतितरिष्यति, जसको मानुष तो व्यक्ति को बुद्धि यदा ते बुद्धि अर्जुनलाई अगाडि राखेर भन्दै हुनुहुन्छ, सम्झाउनुहुन्छ मुख्य निमित्त बनाएर, तर सम्झाएको सबै हामीहरूलाई पनि हो। यदा ते बुद्धि मोहकलिलं व्यतितरिष्यति, जहिले तिम्रो बुद्धि मोहकलिलं भनेको मोहरूपी हिलो, दलदल भन्छ नि, मोहरूपी त्यो हिलोबाट तिम्रो के हुन्छ, व्यतितरिष्यति, बुद्धि पारिजान्छ अथवा निक्लिन्छ, तर्छ। मोहरूपी दलदलबाट तिम्रो बुद्धि जहिले तर्छ, त्यहाँबाट निक्लिन्छ, तदा मोहरूपी दलदलबाट तिमी बच्यौ भने श्रुतस्य श्रोतव्यस्य, श्रुतस्य भनेका सुनेका कुरा, श्रुतस्य सुनेका कुरा, अनि श्रोतव्यस्य भनेको अगाडि सुनिने कुरा, अर्थात् इहलोक सम्बन्धी अनि परलोक सम्बन्धी। इहामुत्रार्थ फलभोग विराग, सम्झिनुहोस्। यो लोकमा पनि उसलाई कुनै फलको आशा इच्छा हुँदैन, अनि यहाँबाट गइसकेपछि पनि अर्को लोकमा मलाई यस्तो प्रकारको फल मिलोस् भन्ने प्रकारको पनि चाहना भएन भने श्रुतस्य श्रोतव्यस्य निर्वेदं गन्तासि, अनि बल्ल गएर उसले के गर्छ, वेद निर्वेद भनेको वैराग्य, वैराग्यलाई प्राप्त गर्छ। जहिले तिम्रो बुद्धि मोहरूपी दलदलबाट द्वन्द्वबाट व्यतितरिष्यति पारी जान्छ, मुक्त हुन्छौ, त्यो स्थिति भइसक्यो भने तिम्रो श्रोतव्य अनि श्रुतस्य श्रोतव्यस्य छ, सुनेका कुरा अनि अगाडि आउने सुनिने कुरा, अर्थात् यो लोकमा उपभोग गरिने कुरा, अनि यहाँबाट गइसकेपछि अर्को लोकमा गएर जो सुख प्राप्त गरिन्छ स्वर्ग आदिमा, ती सबैमा तिमीलाई के हुन्छ, निर्वेदं गन्तासि, तिमीले वैराग्यलाई प्राप्त गर्छौ। त्यो भएर के गर, समत्वम योग उच्यते, समतामा तिमी परिनिष्ठित हौ भनेर अर्जुनले भगवानलाई सम्झाउने प्रयास गर्दै हुनुहुन्छ। भगवानले अर्जुनलाई के गर्नुभयो, सम्झाउने प्रयास गर्नुभयो। अब के सम्झाउनुहुन्छ त, के सम्झाउनुहुन्छ भन्ने कुरा अब अगाडि गएर फेरि अर्जुनको अलग प्रश्न आउँछ। 53 हुनलाई एउटै छ होला हैन, एउटा बाँकी छ, अगाडि गएपछि अर्को प्रसङ्ग आउँछ, त्यसलाई पनि उच्चारण गरौँ सकौँ है त। श्रुति विप्रतिपन्ना ते यदा थास्यति निश्चला समाधावचला बुद्धिः तदा योगमवाप्स्यसि। श्रुति विप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिः तदा योगमवाप्स्यसि। श्रुति विप्रतिपन्ना ते यदा थास्यति निश्चला समाधावचला बुद्धिः तदा योगमवाप्स्यसि। श्रुति विप्रतिपन्ना ते बुद्धि यदा समाधौ निश्चला अचला थास्यति तदा योगम अवाप्स्यसि। श्रुति विप्रतिपन्ना भनेको श्रुति पनि अलग अलग प्रकारका छन्। कहीं फलको प्रतिपादन गर्छन्, कहीं कहीं कर्मको प्रतिपादन गर्छन्, कहीं योगको प्रतिपादन गर्छन्, कहीं ज्ञानको प्रतिपादन गर्छन्, कहीं सकामको कहीं निष्कामको अलग अलग छन्। तो श्रुति विप्रतिपन्ना अलग अलग प्रकारका सुनेका ती वचनहरू, तिमीले आजसम्म सुन्यौ शास्त्रमा पुराणहरूमा,
जो सुन्यौ ती सुनेका वचनले तिमीलाई के गरेका छन्? विचलित बनाएका छन्। के हुन्छ भने मान्छे विचलित हुँदैन, विचलित अर्काका कुरा सुनेर विचलित हुन्छ। नसुनिकन आफ्नो अनुसार गऱ्यो भने उसलाई केही समस्या हुँदैन। आएर सुनाइदिन्छ एउटा, ए तँलाई त यसो पो भन, उसले त यसो पो गर्दैछ भनेर भनिदियो भने अनि त्यसपछि व्यक्ति विचलित हुन्छ। त्यस्तै यहाँ पनि अर्जुनलाई भगवानले भन्नुहुन्छ श्रुति विप्रतिपन्ना ते बुद्धि, भाइ तेरो बुद्धि अनेक प्रकारका यी वचनहरू सुनेर तेरो बुद्धि विचलित भएको छ। श्रुति विप्रतिपन्ना ते बुद्धि, तिम्रो बुद्धि के भएको छ? विचलित भएको छ। त्यसकारण के गर? यदा समाधौ निश्चला अचला थास्यति, जहिले तिम्रो त्यो बुद्धि समाधौ भनेको परमात्मामा, परम तत्त्वमा निश्चला अचला, निश्चल भएर अनि स्थिर भएर, स्थिर भइसकेको व्यक्तिले निर्णय गर्यो भने मान्नुहोस् अर्काले आएर जति सुनाए पनि नेङ्गते सोपमा स्मृता, वायुरहित भएको स्थानमा बालिएको दीपको ज्योति जसरी यताउता हल्लिँदैन त्यस्तै टस मस हुँदैन। नचिकेता यमराजले त्यति प्रलोभन दिँदै गर्दा पनि नचिकेता विचलित भएनन्। त्यस्तै प्रकारले तिमी पनि के गर्छौ? यदा समाधौ निश्चला अचला थास्यति, तिम्रो अनेक प्रकारका कुराहरू सुनेर विचलित भएको जो बुद्धि छ त्यो बुद्धि समाधिमा गएर परमात्मामा गएर तिम्रो निश्चल स्थिर बुद्धि लाग्यो, स्थित भयो भने तदा योगम अवाप्स्यसि, अनि बल्ल गएर तिमीले के गर्छौ? योगम अवाप्स्यसि, योगलाई तिमीले प्राप्त गर्छौ। अर्थात् परमात्मासँग तिम्रो नित्य संयोग हुन्छ। म परमात्मा हुँ भनेर भगवानले भन्नुभएको छैन त्यो बेला। परमात्मासँग तिम्रो के हुन्छ? नित्य सम्बन्ध हुन्छ। अति मथुराका उतातिरका ग्वालहरूले भन्दै गर्दा गोवर्धन पूजा गर्ने बेलामा प्रसङ्ग आएको थियो नि, भगवानको पूजा गर, म हुँ भन्नु भएन, भगवानको पूजा गर, भगवानको पूजा गर्यो भने तिमीहरूको सबैको कल्याण हुन्छ भन्दै गर्दा अनि भगवान स्वयं आफू नै बनेर बस्नुभयो। त्यहाँ आफू नै बनेर गोवर्धनमा बसेपछि त्यहाँ भएका गोठाला गोठालीहरूले सबैले हेरे अरे के, अरे कन्हैया तँ जस्तै छ नै भगवान, त तँ र भगवानमा केही फरकै छैन, कस्ता भगवान हुने नि भन्दै गर्दा भगवानले भन्नुभयो होइन यस्तो हो, भगवान त अलगै हुनुहुन्छ। मैले जुन गाईको दुध खान्छु नि हो त्यही गाईको दुध मेरा भगवानै खानुहुन्छ, त्यही भएको भएर म जस्तो छु त्यस्तै हुनुभयो भगवान भनेर तिनीहरूलाई के गरिदिनु भएको छ? टालटुल पार्नु भएको छ। त्यस्तै प्रकारले यहाँ पनि भगवानले भन्नुहुन्छ मसँग आएर तिम्रो नित्य योग होस् भनेर भन्नु भएन। के गर्छौ? तदा योगम अवाप्स्यसि, यस्तो प्रकारको स्थिति भयो भने अनि बल्ल गएर तिम्रो परमात्मासँग नित्य संयोग हुन्छ। संयोग भयो भने तिमी समाधिमा स्थित हुन्छौ, परमात्मामा स्थित हुन्छौ भनेर भनिसकेपछि अब अर्जुनले अब अगाडि प्रश्न गर्छन् भगवान स्थिर बुद्धि पुरुषको विषयमा। स्थिर बुद्धि भएका व्यक्ति कस्ता प्रकारका हुन्छन्, तिनीहरूको स्थिति कस्तो हुन्छ, कसरी जान्ने हो त भन्ने मेरो मनमा प्रश्न छ। त्यो प्रश्नको उत्तर हजुरले दिनुहोस् भन्दा भगवानले भन्नुभयो आज सभा नै हुन थालिसक्यो, ढिला भयो, अब त्यो प्रश्नको उत्तर मैले भोलि दिन्छु, भोलि ठिक्क सभा 8 बजे आउनु भनेर के भन्नुभयो? भगवानले अर्जुनलाई भन्नुभयो। भगवानले भनेपछि हामीले पनि मान्नु पऱ्यो। अब आज के महाअष्टमी लाग्यो कि के भयो? अनि किन खाली भयो त सबै? केही भयो श्राद्धले। ठिक छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव। गुरुदेव को